र म यहाँ सम्पूर्ण जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भने यो मञ्च एउटा ऐतिहासिक मञ्च हो आज। यो मञ्चमा उभिएका जति पनि यहाँ अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले यो बागलुङको भविष्य नेपालको भविष्य कोर्ने एउटा दृढ संकल्पका साथ त्यो म्यान्डेटका साथ यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको तपाईँहरूले भाषण सुन्नु जरुरी छ र यो कार्यक्रमलाई सफल पार्न जरुरी छ। यो कार्यक्रम सम्पन्न नभएसम्म तपाईँहरू यहाँ बस्नुहुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। म केही कुराहरू आज वास्तवमै एउटा युवा एनआरएनका अध्यक्षज्यू यहाँ आउनुभएको बेलामा र यहाँका माननीय सांसदज्यूहरू यहाँ आउनुभएको बेलामा र स्थानीय तहका जनप्रतिनिधिज्यूहरू यहाँ आउनुभएको बेलामा म बागलुङको विषयमा उद्योगको विषयमा निजी क्षेत्रको विषयमा देशको आर्थिक अर्थतन्त्रको विषयमा र मुलुकलाई समृद्धि गर्ने विषयमा केही कुराहरू राख्न चाहन्छु। यहाँ वास्तवमा यी अत्यन्त सफल उद्यमी व्यवसायी एफएनसिसिआईका नेपाल उद्योग वाणिज्य महासङ्घका एउटा सफल उद्यमी आदरणीय दाजु चन्द्र ढकालज्यू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो ऐतिहासिक मञ्चको संज्ञा म दिन चाहन्छु। अब हाम्रो बागलुङ कस्तो हुने, बागलुङको भविष्य कस्तो हुने, आर्थिक नीति कस्तो हुने र बागलुङलाई समृद्धि कसरी बनाउन सकिन्छ यो सबैको चासोको विषय हो। मुलुक आज जुन किसिमको अस्थिर राजनीतिबाट अब 5 वर्षको लागि मुलुकले एउटा स्थायी शान्ति स्थायी प्रतिनिधि जनप्रतिनिधि आज हामीले चुनिसकेका छौँ र मलाई विश्वास छ यो 5 वर्षभित्रमा मुलुकले बागलुङ लगायत यो देशका 77 जिल्लाले एउटा फड्को मार्नेछ। हरेक प्रदेशदेखि लिएर हरेक नगरपालिकादेखि लिएर हरेक गाउँपालिकासम्म अब मुलुकले नयाँ फड्को मार्ने हामीले विश्वास लिएका छौँ। यसै क्रममा म भन्न चाहन्छु हामीले यहाँ पहिला राष्ट्रपतिदेखि लिएर उपराष्ट्रपतिसम्म पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रीज्यूहरू र पूर्व राजाहरूले पनि यही मञ्चबाट भाषण गर्नुभएको छ। मुलुकलाई समृद्धि बनाउने कुरा विकासका कुरा गर्नुभएको छ। धौलागिरी हिमाल पनि थाकिसक्यो आज यही मञ्चबाट धौलागिरी मञ्चबाट भाषण गर्दै गर्दा धौलागिरी हिमालका मोतीहरू आज हराइरहेका छन्। आज एउटा कालो पहाडको रूपमा स्थापित भएको छ। पञ्चकोट डाँडोले कति बेला यो पञ्चकोटलाई म समृद्ध हुन सक्छु भनेर प्रतीक्षाको घडीमा बसिरहेको छ। आज धौलागिरी अञ्चलको सबैभन्दा जेठो र पुरानो र सबैभन्दा बढी विद्यार्थी भएको धौलागिरी वीरेन्द्र माध्यमिक विद्यालय जुन राटमाटाको डाँडो भनिन्थ्यो हामी आज त्यो ताट्टे पहरो आज विद्यार्थी विहीनको विद्यालय बनेको छ, जीर्णो भवनको रूपमा स्थापित भइरहेको छ। बागलुङ जिल्लाको भविष्य भनेर पर्यटन क्षेत्रको प्रबन्धनको लागि भकुण्डेको लेकले धेरै पर्यटकहरू र त्यसको समृद्धिको लागि आशा गरेर बसिरहेको छ। आज हामी जतिसुकै गलकोट र घुम्टेका कुरा गरे पनि ती घुम्टेका पहाडहरू रुँदै बसेका छन्। विश्वको आज विश्वलाई चिनाउने दोरपाटन आज दोरपाटनको नाममा मात्र सीमित छ। जम्मा 2% नेपाली जनतालाई पनि दोरपाटनको विशेषताको विषयमा थाहा छैन। आज यी कुराहरूलाई समृद्ध बनाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको लागि आन्तरिक पर्यटनहरू आज बागलुङमा भित्राउनको लागि यहाँका पूर्वाधारहरू निर्माण गर्नको लागि उद्योग वाणिज्य जस्तो निजी संस्थाले जुन किसिमको कार्यक्रमको आयोजना गरेको छ त्यसलाई अब सहकार्य गर्नु जरुरी छ। सहकार्य माननीय सांसदज्यूहरूबाट हुनु जरुरी छ, स्थानीय निकायका मेयर उपमेयरबाट हुनु जरुरी छ, गाउँपालिकाका गाउँका अध्यक्षज्यूहरूबाट हुनु बाँकी छ र जुनले आज अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई नै पहिचान गराउने एनआरएन जस्तो संस्था जसका युवा उद्यमी आज नेपालका छोरा जुन युवा उद्यमी भवन भट्ट जी हुनुहुन्छ त्यसले गर्दाखेरि अब राजनीतिक परिवर्तन भइसकेको छ मुलुकमा, स्थायी शान्ति भइसकेको छ। अब समृद्धिको लागि आर्थिक क्रान्ति जरुरी छ। आर्थिक क्रान्तिको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ गैर आवश्यक नेपाली महासङ्घ जस्ता संस्थाहरूसँग हातेमालो गर्दै अबको युवाहरूलाई रोजगारी बनाउन जरुरी छ। त्यो रोजगारको सिर्जनाको लागि आज हामी निजी क्षेत्र अगाडि बढिरहेका छौँ, त्यसमा सहकार्यको लागि म अनुरोध गर्न चाहन्छु। पशुपतिनाथ इन्डियाका भट्टहरूले चलाइरहेका छन्। आज हाम्रा पहाड र हिमालका क्षेत्रहरूका दाजुभाइ दिदीबहिनीहरू भूकम्प र बाढी पहिरोबाट भवन बिनाको तपाईँको खुल्ला आकाश मुनि सुतिरहेका छन्। तराईमा हेरियो भने डुबानले गर्दाखेरि भवन बिनाको छत मुनि सुतिरहेका छन्, खुल्ला आकाश मुनि सुतिरहेका छन्। म भवन भट्टज्यूलाई भन्छु जसरी भट्टले पशुपतिनाथ चलाएको छ आज नेपाली जनताहरू भवन बिना सुतिरहेका छन्, त्यो भवन भट्टले नेपालको लागि चिन्ता अब गर्ने कि नगर्ने यो विषयमा स्वत्व जरुरी छ। आज हरेक नेपालीहरू भवन भट्ट भएर उदाउन जरुरी छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु अब हामी सहकार्य गर्न तयार छौँ। बागलुङ उद्योग वाणिज्यको तर्फबाट म के भन्न चाहन्छु भने सबैभन्दा पहिला एनआरएनको अध्यक्षज्यूलाई बागलुङ जिल्ला यस्तो जिल्ला हो
जहाँ कि रेमिट्यान्स सबैभन्दा बढी भित्राउने जिल्ला हो र पनि हामीले ती बागलुङबाट विदेश पलायन भएका साथीहरूलाई कहिले पनि एक ठाउँमा गोलबद्ध गर्न सकेका छैनौँ। यही बागलुङ महोत्सव जस्तरी भोलि एनआरएन बागलुङका सम्पूर्ण युवा प्रत्येक देशबाट झन्डै 125 देशका युवाहरूलाई यदि हामी एनआरएनका साथीहरूलाई यही स्टेजमा जम्मा गरेर हामीले एउटा सङ्कल्प गर्न सक्यौँ भने बागलुङमा अब के बन्न सक्दैन। केबुल कारका कुरा हामीले गरिरहेका छौँ, मैले भवन भट्टज्यूलाई भन्दैछु केबुल कार हाम्रो बागलुङमा राख्नु जरुरी छ। भकुण्डेको लेकले डाँडोले हेरिरहेको छ हामी पर्यटक कहिले आउँछन्, ताकि त्यहाँबाट झन्डै 20-25 हिमालहरू म देखाउन सक्छु भनेर आज खुल्ला रूपमा दाँत 32 टन त चाहिँ हाँसिरहेका हिमालहरूले पुरिरहेका छन्। त्यसकारण भवन भट्टज्यूको नेतृत्वमा एनआरएन बागलुङको एउटा अन्तर्राष्ट्रिय सम्मेलन बागलुङमा गर्नको लागि बागलुङ उद्योग महासङ्घ सधैँ रेडिरहेको छ। त्यसको लागि समायोजन गरिदिनुको लागि म एनआरएनका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पञ्चकोट धौलागिरी अञ्चलको र पश्चिमाञ्चल क्षेत्रको लागि एउटा चाहिँ कोसेटिङमा साबित हुँदैछ। हामी मैले त भन्ने गरेको छु बागलुङ जिल्लाको भविष्य पञ्चकोट हो। यदि पञ्चकोटलाई हामीले वास्तवमै हामीले सम्पन्न गर्न सक्यौँ भने त्यो हामीले कल्पना गरेको भन्दा बढी पर्यटकहरूलाई हामीले भित्राउन सक्छौँ। त्यसमा धेरैको कुरा होइन, हामीले चाहिँ जम्मा 1-2 अरबको रूपमा, त्यो 1-2 अरबको लगानीको रूपमा चाहिँ पञ्चकोटलाई हामीले सफल पार्न सक्छौँ। त्यो सफल गराउनको लागि यदि एनआरएन बागलुङका साथीहरूलाई मात्र बागलुङमा भित्राउन सक्यौँ र सङ्कल्प गर्न सक्यौँ भने मलाई लाग्छ त्यो सम्पन्न हुन सक्छ। आज मध्य पहाडी र कालीगण्डकी कोरिडोरले बागलुङको भविष्यलाई निर्माण गरेको छ र यसलाई पक्की सडकको रूपमा विस्तार गर्दै चाइनाको नागासम्म हामीले बाटो खोल्न सक्यौँ भने बागलुङलाई अरू केही पनि चाहिँदैन। बागलुङका युवाहरू कोही पनि मेरो विचारमा विदेश जानु पर्दैन। त्यसले गर्दाखेरि विदेशमा बसेको युवाहरूको पीडा, विदेशमा बसेका युवाहरूले गरेका प्रगति र दुःख पाएका कुराहरू, सुख दुःखका कुराहरू, अनुभूतिका कुराहरू आज भवन भट्टभन्दा हामीलाई धेरै कम थाहा छ। त्यसले गर्दाखेरि यो विषयमा उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यही अनुरोध गर्दै भवन भट्टज्यूलाई म पुनः बागलुङ उत्तर पार्षदको तर्फबाट, निवर्तमान अध्यक्षको तर्फबाट म हार्दिक स्वागत गर्दै माननीय सांसदहरू जस यो फोरममा उद्योग महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक बधाई दिँदै र उहाँहरूको कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्दै अन्य सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण विशिष्ट पाहुनाहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र बागलुङ महोत्सवले आज बागलुङबाट टाढा जानुभएका कर्म क्षेत्र काठमाडौँमा बनाउनु भएका दाजुभाइहरू, मैले सम्मान गर्नुपर्ने धेरै व्यक्तिहरू यहाँ आउनुभएको छ, त्यो बागलुङको मायाले तानेको हो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय बागलुङ महोत्सव।